बिजनेसमा सक्सेसफुल हुने मेन फन्डा भनेको के हो त? तपाईलाई बिजनेसमा सक्सेसफुल हुने मेन फन्डा म तपाईलाई एकदम क्ल्यारिफाई गरिदिनेछु। बिजनेसमा नि सक्सेसफुल हुनको लागि फर्स्टमा तपाईले निडको एक्सेस गर्नुपर्ने हुन्छ। कस्टमरको निड एक्सेस गर्नुपर्ने हुन्छ। अनि मात्र तपाई त्यो निडलाई पूरा गर्न सक्नुभयो भने तपाईले पैसा छाप्न सक्नुहुन्छ। मतलब कुनै पनि प्रब्लम छ भने त्यो प्रब्लमको सोलुसन तपाईले दिन सक्नुभयो भने तपाईले जति पनि पैसा छाप्न सक्नुहुन्छ। त्यही हो बिजनेसको मेन फन्डा। तपाई सक्सेसफुल हुन मन छ भने बिजनेसमा तपाईले प्रब्लमलाई क्याच गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईले आफ्नो बिजनेस क्रिएट गर्न सक्नुहुन्छ।